ल मैले रेकर्डिङ गर्दैछु अब सुरु गरौँ है। ल हेर ल अस्ति हामीहरूले के पढाएको थियौँ भन त। एउटा हामीले रोटेसन पढ्यौँ हैन। 3D मा सुरुमा पढेको चाहिँ के हो, ट्रान्सलेसन हो। मेरो माउस बिग्रेछ छ। ट्रान्सलेसन हामीले पढ्यौँ के, सुरुमा ट्रान्सलेसन पढ्यौँ, अनि त्यसपछि हामीले के पढ्यौँ, त्यसपछि रोटेसन पढ्यौँ। रोटेसनका जेनरल रोटेसन चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि रोटेसन के पढ्यौँ हामीले, एउटा रोटेसन अबाउट एक्स एक्सिस, वाई एक्सिस एन्ड जेड एक्सिस हेऱ्यौँ। त्यसपछि रोटेसन अबाउट द एनी एक्सिस, एनी लाइन द्याट इज प्यारलल टु द कोअर्डिनेट एक्सिस, प्यारलल टु एक्सिस भनेर एउटा अर्को हेऱ्यौँ हैन। तेस्रो केस चाहिँ हामीले अलिक मोर इम्पोर्टेन्ट भनेर के पढाएको थियौँ, अर्को भनेको चाहिँ हामीले के पढाएको थियौँ भन्दाखेरि नट प्यारलल टु एनी अफ द कोअर्डिनेट एक्सिस। यसको चाहिँ न्युमेरिकल पनि हेऱ्यौँ हैन, नट प्यारलल टु एनी एक्सिस। यति पढ्यौँ हामीहरूले। त्यसपछि अर्को हामीले के पढाएको थियौँ, त्यसपछि हामीले पढेको गरेको स्केलिङ हैन। स्केलिङ पनि पढ्यौँ हामीले है। स्केलिङ भनेको जेनरल स्केलिङ, हामीले स्केलिङ त के हेऱ्यौँ हैन, अबाउट ओरिजिन र मैले के हेरौँ, अबाउट ओरिजिन एन्ड फिक्स भयो। अबाउट फिक्स भयो, ओरिजिन चाहिँ नर्मल कुरो भइहाल्यो। अबाउट फिक्स भयो है हामीले। हो चौथो आज हामी के पढ्छौँ त, रिफ्लेक्सन पढ्छौँ। हामीले आज पढ्ने चौथो के हो, रिफ्लेक्सन है। रिफ्लेक्सन हो। त्यसपछि अर्को पढ्ने हामीले पढ्ने सियर हो। सियरलाई यति कुरा हामीले पढ्नु पर्छ। तीनटा कुरा पढिसक्यौँ हामीले। 1 पढ्यौँ, 2 पढ्यौँ, 3 पढ्यौँ, अब 4 र 5 बाँकी छ हो। रिफ्लेक्सन भनेको के थियो भने त मलाई ल कसैले 2D मा के पढाएको थियो ल भन त, रिफ्लेक्सन केमा हुन्छ हेर। 2D को डेफिनेसन भन त के थियो हाम्रो, वाट इज रिफ्लेक्सन। 2D रिफ्लेक्सन र 3D रिफ्लेक्सन अलग अलग कुरा हो। ल भन मलाई 2D को रिफ्लेक्सन भनेको के थियो, खोइ कसले भन्छ। कहाँ गए केटाहरू, सबै हराए कि क्या। मिरर अब्जेक्ट अफ एनी इमेज के थियो रिफ्लेक्सन भनेको, मिरर अब्जेक्ट अफ एनी इमेज, मिरर अब्जेक्ट अफ द इमेज हैन, मिरर इमेज अफ द अब्जेक्ट हो। त्यो भनेको म्याथमेटिकली के थियो, 180 डिग्री रोटेसन अफ एन अब्जेक्ट, रोटेसन अफ एन अबाउट द एक्सिस थियो। हामीले चाहिँ त्यतिखेर के पढ्थ्यौँ भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिस हुन्थ्यो हो। यहाँ कुनै अब्जेक्ट छ भने चाहिँ यो कि वाइ को एक्सिसमा हामी रिफ्लेक्ट गर्थ्यौँ कि के गर्थ्यौँ कि एक्स एक्सिसमा रिफ्लेक्ट गर्थ्यौँ हैन। तर अब अहिले हामी चाहिँ यो चाहिँ के एक्स वाइ प्लेन हो। अब हामी 3D रिफ्लेक्सन चाहिँ के हुन्छ, अबाउट द प्लेन। ठिक छ, एक्स वाइ प्लेन है। त्यतिखेर चाहिँ ठिक छ, एक्स वाइ प्लेनमा थियो। अब भनेपछि हामीसँग कतिवटा प्लेन हुने भएर त, एक्स वाइ प्लेन भनेको चाहिँ के हो, एक्स वाइ प्लेनमा हुनु पर्यो, वाइ जेड प्लेनमा हुनु पर्यो, जेड एक्स प्लेनमा हुनु पर्यो। भनेपछि एक्स वाइ प्लेनमा हुँदाखेरि के हुन्छ, जेड नेट चाहिँ जेडमा चेन्ज आउँछ। जेड पोजिटिभ थियो भने नेगेटिभ हुन्छ। सिम्पल यही होइन र। तिमीले सिम्पल इक्जाम्पल हेऱ्यौ भने अब हेर त,
हैन त्यो भने हाम्रो अब्जेक्ट चाहिँ यहाँ छ भने चाहिँ यो अब्जेक्ट चाहिँ मैले यहाँ क्यूब जस्तो बनाउन खोजेँ यो अब्जेक्ट चाहिँ जेड एक्सिस भनेको एक्सवाई प्लेनमा गर्नु पर्ने यो के हुन्छ यो जस्ताको जस्तै यहाँ जान्छ त्यतिखेर चेन्ज हुने चिज भनेको यो जेड मात्रै नेगेटिभ हो भनेपछि सिम्पली रिफ्लेक्सन अबाउट द एक्सवाई प्लेन हुने बित्तिकै के हुनु पर्यो पी ड्यास इन्टु द रिफ्लेक्सन अबाउट जेड एक्सिस भनेको है जेड एक्सिस भनेको एक्सवाई प्लेन इन्टु पी ड्यास भनेपछि पी इनिसियल भनेपछि यो आरएफ प्लेन के हुनु पर्छ यो रिफ्लेक्सन अबाउट जेड एक्सिस अथवा एक्सवाई प्लेन के हुन्छ सिम्पली जेडको भ्यालु नेगेटिभ हुन्छ अरू एक्सवाई एज इट इज हो अरू केही फरक छैन त्यस कारणले एक्स ड्यास बराबर एक्सै हुन्छ वाइ ड्यास बराबर वाइ नै हुन्छ र चेन्ज हुने भनेको जेड ड्यास बराबर जेड माइनस जेड ल त्यस्तै गरी तिम्रो लेख त मलाई सबैले मेसेज बक्समा रिफ्लेक्सन अबाउट द वाइजेड प्लेन के हुन्छ सबैले लेख त मलाई ल सबैले मेसेज बक्समा रिफ्लेक्सन अबाउट द वाइजेड प्लेन हामीले लेख्नु पर्यो पी ड्यास बराबर रिफ्लेक्सन अबाउट द वाइजेड प्लेनको अबाउट एक्स एक्सिस हैन अन द एक्स वाइजेड को अबाउट एक्स एक्सिसको रेफरेन्स हुन्छ यो ठीक छ र पी इनिशियल हुनु पर्यो यसको लेख यो पोइन्ट के हुन्छ सबैले लेख मलाई हो त्यस्तै अर्को के हुनु पर्यो रिफ्लेक्सन अबाउट द जेड एक्स प्लेन अन द जेड एक्स प्लेन भनौँ न अन द जेड एक्स प्लेन हो रिलेटिभ टु द एक्स जेड एक्स प्लेन लेखे पनि हुन्छ हो रिलेटिभ टु जेड एक्स प्लेन कसरी भन्छौँ पुरा मेन बुझ्नु पर्यो जेड एक्स प्लेन जेड एक्स प्लेन हेर्नु पर्यो पी ड्यास बराबर हैन जेड एक्सिसको वाइ एक्सिसको चेन्ज हुन्छ मेन अनि पी ल यतिको सबैको मलाई फाइनल भ्यालु लेखा त ल यसमा के हुन्छ सेम हुन्छ वाइ चाहिँ के हुन्छ वाइ ड्यास बराबर माइनस वाइ हुनु पर्यो यो केसमा आर्या भनेको यो हुन्छ यो केसमा के हुनु पर्यो एक्स ड्यास बराबर माइनस एक्स हुनु पर्यो अरू सेम हुन्छ हैन अन्तिम कसले लेख्यो गुड अबाउट एक्स जेड प्लेन गुड कसले लेखिरहेछ हेरौँ जम्मा 2-3 जना मात्रै लेखिरहेछ अरू कहाँ गइरहेछ नै सबैले मेसेज बक्समा एन्सर लेख भनिरहेको छु मैले एक्स ड्यास बराबर एक्स अबाउट द वाइजेड प्लेन है ल भनेपछि यसमा त्यसमा केही कन्फ्युजन छ तिमीहरूलाई केही छैन है यो बुझिहाल्छ तिमीहरूले आलोक छेत्री एक्स एक्स वाइ ड्यास वाइ जेड ड्यास बराबर जेड ल ठिक छ सजिलो भयो तिमीलाई योभन्दा कम्प्लेक्स अन एनी आर्बिटरी प्लेनसँग चाहिँ हामीले पढ्नु पर्दैन त्यो पढेर हामीले न्युमेरिकल गर्नु पर्थ्यो त्यो पढ्नु पर्दैन त्यही भएर छोडिदिउँ हैन ठिक छ वाइ जेड प्लेन जेड एक्स प्लेन ल ठिक छ अब हामीले सियर हेरौँ है त अब सियर हेर त सियर भनेको सेप डिस्टोर्ट हुनु परेको हैन सेप चाहिँ के हुन्छ डिस्टोर्ट हुन्छ भनेर पढ्यो हो ठिक छ सियर चाहिँ डिस्टोर्ट हुन्छ सेप भनेर पढ्यो है हामीहरूले अब हेर है अब यसमा चाहिँ ल हेर त जेड एक्सिस सियर भनेको अब दुईटा कुरा तिमीले ध्यान दिनुपर्ने जेड एक्सिस सियर भनेपछि ध्यान देऊ जेड एक्सिस सियर भनेपछि केमा हुनु पर्यो
रिलेटिभ द एक्सवाई प्लेन है। अब एक्सिस भने चाहिँ अब प्लेन सरीको हुन्छ। हाम्रो चाहिँ 2D मा चाहिँ त्यो जेड एक्सिस प्लेन भनेको विथ रेस्पेक्ट टु ठीक छ। जेड एक्सिस भनेको एक्सिस हो। ठीक छ ल है अब एउटा जेड एक्सिस रिलेटिभ वाइ एक्सिस भनेको विथ रेस्पेक्ट टु वाइ एक्सिसमा दिने फोर्सलाई हामीले के मान्यो एम मान्यो। बी भनेको चाहिँ वाइ एक्सिसको डिरेक्सन भएको फोर्सलाई हामीले के मान्यो बी। वाइ एक्सिसको एलङमा दिएको फोर्सलाई हामीले के मान्यो बी मान्यो। र सी भनेको चाहिँ जेड एक्सिसको एक्समा दिएको फोर्सलाई हामीले के मान्यो सी मान्यो है। यति मान्यो हामीले चाहिँ सजिलै अब हामीले आवाज आएको छैन केटा अपिल सर क्लियर आएन साउन्ड अड्किरहेको थियो सर। बुझ्यो कि हैन बोलेको हजुरको नेट धेरै स्लो भयो। काटेर आइरहेको आवाज सर। काटेर आएछ नेटवर्क एकदमै डिस्टर्ब छ। पख नेट त्यस्तो स्लो त नहुनु पर्यो। आवाज काटेर आएको छ सर नवराज पौडेल। फेरि ब्याड नेटवर्क कहिले आइरहेको छ। पख 2-4 मिनट अब यस्तै हुन्छ। एकछिन वेट गरौँ सुतेला। अहिले बोलेको सुन्ने छ हजुर सर अहिले राम्रो आयो। ल बिचमा आयो भने भन अपिल हुन्छ ल सर। र अब हेर त मैले अघि भनिसकेँ ए भनेको सियर फोर्स एलङ एक्स एक्सिस, बी भनेको सियर फोर्स एलङ द वाइ एक्सिस, सी भनेको सियर फोर्स एलङ द जेड एक्सिस भनेर भन्यो होइन। अब जेड एक्सिस सियरमा हामीले 2D मै पढाएको थियौँ। जेड एक्सिस सियर हुने बित्तिकै के हुन्छ हाम्रो चेन्ज इन एक्स डिरेक्सन के हुन्छ कन्स्टेन्ट हुन्छ। जेड एक्सिस सियरमा के हुन्छ चेन्ज इन एक्स डिरेक्सन के सरी जेड डिरेक्सन के हुन्छ जेड ड्यास बराबर जेड हुन्छ। भनेपछि फेरि आएन कि आवाज आछ सर अहिले। भनेपछि अब हाम्रो चेन्ज केमा आउने भयो एक्स र वाइमा आउनु पर्यो हेर है। अब पी ड्यास भनेको सियर एलङ जेड एक्सिस भनेको विथ रेस्पेक्ट टु एक्स वाइ प्लेन पी इनिसियल हुनु पर्यो होइन। हाम्रो इनिसियल यो चाहिँ पी इनिसियल हुनु पर्यो। यहाँ पी ड्यास भनेको छ सियरको एस एस जेड के हुन्छ भन्ने कुरा छ। अब हेर त एस एस जेड हामीले निकाल्नु पर्यो। हामीले पढिसकेका छौँ। अब यो तिमीहरूलाई म्याट्रिक्स लेख्न सिकाउँछु त्यसमा अरू तिमीहरू लेखिहाल्छौ। भनेपछि यहाँ हेर त जेड कन्सटेन्ट हुनु पर्यो। चेन्ज इन जेड चाहिँ के हुनु पर्यो कन्सटेन्ट हुनु पर्यो हो। चेन्ज इन वाइ पनि
चेन्ज र वाईमा चाहिँ त्यो चेन्ज चाहिँ एक्स डिरेक्सनमा गरिने चेन्ज हो त्यो। अब हेर त अब मेन जेडमा हामीले कुन एक्सिसमा गरिरहेको छौँ, जेडको एक्सिसमा गरिरहेको छौँ है चेन्ज चाहिँ हामीले सियर फोर्स एलोङ द जेड एक्सिस भन्छ जेडमा भनेको एएक्स जेड एक्सिसबाट एक्स डिरेक्सन राख्ने फोर्स चाहिँ ए हो, वाई डिरेक्सन राख्ने फोर्स चाहिँ के हो बी हो। जेड एक्सिसमा जेड एक्सिसको सियर कन्स्टेन्ट लाग्दैन, यो 0 भयो। अनि यो के छ 0 0 0 होमोजेनियस भ्यालु 1। यो गरौँ भने अब हाम्रो कोडिसन यसलाई मल्टिप्लाई गर्दा के आउने भयो र त एक्स ड्यास भनेको के आउने हो सिम्पली एक्स ड्यास भनेको सिम्पल त्यही हेर त भाइ यो पी ड्यास र यो एक्स ड्यास त यहाँ एक्स वाई जेड छ, तिमीले यहाँ के लेख्छौ एक्स वाई जेड 1 लेख्छौ, हामी यहाँ लेख्दाखेरि त पी एक्स एस चाहिँ भनेको अनि यहाँ एक्स वाई ड्यास पी ड्यास भनेको थाहा हुन्छ एक्स ड्यासबाट के हुन्छ सिम्पली एक्स प्लस हेर त एजेड वाई ड्यास प्लस वाई ड्यास भनेको वाई प्लस बिजेड र जेड ड्यास भनेको के हुन्छ जेड। भनेपछि यो कन्स्टेन्ट इक्वेसन आउँछ। यो के भयो अलोङ द जेड एक्सिस अफ द रिलेटिभ टु द वाई जेड प्लेन। कहिलेकाहीँ यसरी यो वाई एक्स वाई प्लेन जेड एक्सिस भनेको एक्स वाई प्लेन। यसरी हामी के निकाल्न सक्छौँ सियर फोर्स एलोङ द जेड एक्सिस है। अब तिमीहरूले निकाल त मलाई सबैले ल मलाई चाहिँ के निकाल भन्दाखेरि चाहिँ सियर फोर्स अलोङ द वाई एक्सिस निकाल सबैले ल एलोङ एलोङ वाई एक्सिस लेख सबैले वाई एक्सिस मलाई यो म्याट्रिक्स निकाल मलाई यो म्याट्रिक्स यो इक्वेसन निकाल वाई एक्सिस लेख पहिला सबैले ल वाई एक्सिस के हुन्छ यसलाई एलोङ एक्स वाई एक्सिस भनेर यो तीनटा कोअर्डिनेटहरु लेख यो तीनटा इक्वेसन लेख अनि त्यस पछाडी एलोङ एक्स एक्सिस के हुन्छ त्यो लेख ल सबैले गर त ल मलाई सबैले गर मलाई एलोङ द मैले मेसेज पठाइदिएको छु एलोङ द वाई एक्सिस के हुन्छ यो जेड एक्सिसलाई एलोङ द वाई एक्सिस लेख पहिला वाई एक्सिस with that is with respect to the z x plane। अर्को केस भनेको along the x axis भनेको with respect to the y z plane। दुईटा केस हुनु पर्यो है अरूलाई। यदि तिमीले x axis को एलोङमा गर्दा x ड्यास इक्वल टु के हुन्छ x हुन्छ, y axis मा गर्दा y ड्यास इक्वल टु के हुन्छ y हुन्छ। यति थाहा छ। अब तिमीले यहाँ y को भ्यालु के हुन्छ y z के हुन्छ र जेड ड्यास के हुन्छ यो लेख। यहाँ पनि एक्स ड्यास के हुन्छ र जेड ड्यास के हुन्छ त्यो लेख ल हैन। यति लेख त मलाई ल सिम्पली लेख ल एक्सिस स्यार भनेपछि चाहिँ एक्स ड्यास बराबर के हुनु पर्यो सबैले लेख है मेसेज बक्समा लेख सबैले एक्स प्लस एवाई जेड प्लस सीवाई हुन्छ होला। यहाँ वाई ड्यास भने के हुनु पर्यो वाई प्लस बीएक्स जेड ड्यास भनेको चाहिँ जेड प्लस सीएक्स। सबैले एन्सर लेख। कुन एक्सिसको रिफरेन्समा लेखिरहेको छ त्यो पनि लेख है अलोङ द वाई एक्सिस अलोङ द एक्स एक्सिस अपिले ए है डिवाई अलोङ द वाई एक्सिस भयो हैन। जेडमा त सी लेखिन्छ होला नर्मल्ली हैन। हामीले के मानेका छौँ एक्स एक्सिसमा लाग्ने फोर्सलाई ए वाई एक्सिसमा लाग्ने फोर्सलाई बी जेड एक्सिसमा लाग्ने फोर्सलाई सी। गुड समीक्षा पनि भयो आलोक छेत्री पनि भयो अपिलको चाहिँ बी को ठाउँमा सी लेखा कन्स्टेन्ट एज्युम्सन गरेछ हामीले त्यही आन्सर ठिक छ। सबैले 3 जना मात्रै विद्यार्थी अरु कहाँ गए
कतिजना त्यो कहाँ गयो र 32 जनामा अरु कहाँ गयो त खोइ सबैले त सबैले 1 2 तिमीहरु लेख्न मिल्छ मेरो नेटवर्क कार्ड क्वालिटी आइरहेछ 3 4 5 6 जनाले मात्रै पठाएको छ अरु कहाँ समीक्षा के आलोक शिला दूसरा अपिलले मात्रै पठाएको रक्षा शर्मा कहाँ गई अनिश श्रेष्ठ कहाँ गयो समीक्षा घिमिरे कहाँ गई आलोक छेत्री सबै त कहाँ गयो नवराज पौडेल कहाँ गयो छिटो सबैले पठाऊ फटाफट अरू नि पठाएको छ सर हजुरको नेट स्लो भएर सायद होइन मेरोमा नदेखेको नवराज पौडेलले पठायो सिमोर यता रहेछ करुण केसी सागर ल ठिक छ गुड के गर्यो भने तिमीले बुझेको कुरा वा एक्सिसको लेखिसक्यौ ठिक छ ल तिमीलाई यो एक्जाममा आएको क्वेशन हो 8 नम्बरमा यो क्वेशन 8 मार्क्समा एक्जाममा आएको ल सबैले पढ त ल यसको इक्वेशनमा मलाई फिट गरेर देखाऊ एन्सर गरेर देखाऊ सबैले धेरै बेर लाग्दैन त अहिले मलाई युनिटको तिमीहरुको यो के अरे क्यूबको म्याट्रिक्स लेख्नु परेन यसको एच शेयर म्याट्रिक्स के हुन्छ त्यति लेख त मलाई यति गर सबैले त शेयर म्याट्रिक्स के हुन्छ सबैले देखाऊ ठीक छ शेयर मैट्रिक्स के हुन्छ सबैले देखाऊ है ल क्वेशन हेर सबैले एकपटक यस्तो क्वेशन एक्जाममा आएको है 8 मार्क्समा यूनिट लेंथ क्यूब विथ अ डायगोनल पासिङ थ्रू द यो रक्षा शर्मा ठीक छ अलङ वाइ एक्सिस ठीक छ अब मलाई यसको सोल्युसन पढाऊ सबैले हैन तिमीहरुले यसमा के गर्नु पर्यो पी ड्याश बराबर हाम्रो नर्मल म्याट्रिक्सको एसएचएक्स शेयर या के कुन शेयरमा हुन्छ मलाई भन त कुन एक्सिसमा हुन्छ यो वाइजेड प्लेन भनेपछि के हुन्छ एक्स एक्सिसमा हुन्छ विथ रेस्पेक्ट टु वाइजेड प्लेन भनेपछि हो पी अब यहाँ पी भनेको चाहिँ के हो यो तिमीहरुले पी भनेको चाहिँ यहाँ x1 y1 z1 1 that's coordinate of the body space x8 y8 z8 यो तिमीहरुले पी भनेको चाहिँ यो हुन्छ यो लेख यो भनेको पी हो अब पी ड्याश तिमीहरुले निकाल्ने के हो पी ड्याश भनेको चाहिँ x1 ड्याश y1 ड्याश z1 1 डट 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 गर्दै हामी के गर्नु x8 ड्याश y8 ड्याश डट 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 गरेर z8 ड्याश हो र यता 1 हुनु यो फाइनल हो अब मेन र एसएचएक्स यो भनेको हामीले यहाँ आएको अब हाम्रो दिएको छ एसएचएक्स भनेको के हुन्छ एसएचएक्स भनेपछि एक्स डिरेक्सन लाउनु पर्यो सबै बी को भ्यालु बी र सी दुईटै 2 दिएको छ बी र सी दुईटै 2 दिएको छ 0
0 1 0 0 0 0 1 0 0 0 z1 तिमीले कहाँबाट निकाल्छौ कोअर्डिनेट अफ द क्युब हैन मैले कहाँबाट निकाल्ने हो क्युबको कोअर्डिनेट निकाल्ने है ठीक तिमीले गर्यो सायद खै गरेनौ मैले बोले सुनेको थिएँ कि थिएन सुनिरहेको थियो मैले बोलेको अपिल काटेर आइरहेछ हजुरले त्यो लेखेको नि देखेन खासै राम्रो कहाँ गयो केटाहरू ल गऱ्यो क्वेसन बुझ्यो तिमीले यो मा क्वेसन अझै बुझिएन अहिले साउन्ड क्लियर भएन सर तर यो क्वेसन मैले रेड लाइट यो रेडले रेक्टेंगलले घेरेको क्वेसन देखिरहेछौ हजुर सर पढ्न ल यो पढ त यसको सोलुसन चाहियो मलाई ल गर तिम्रो आफ्नो तरिकाले फटाफट त्यसको सोलुसन चाहियो मलाई पढ त सबैले त्यसकै सोलुसन बताउँदै थिएँ म त्यही भएर त्यसको सोलुसन गर पहिला पहिला युनिट क्यूब बनाऊ अरे यो y एक्सिस भन्ने एज्युम गर x एक्सिस भन्ने एज्युम गर यो z एक्सिस भन्ने एज्युम गर हामीले राख्छौं यो कोएफिसिएन्ट 0 0 भयो यो 1 1 भयो युनिट क्यूब गरेपछि 8 वटा भर्टेक्स 1 y1 z1 हुँदै कहाँसम्म जाऊ x 8 सम्म पहिला यो गरेर निकाल त्यो भर्टिसेस अफ द क्यूब निकाल है पहिला फिगर बनाएर गरे भने राम्रो हैन यो 1 1 1 यो भनेको चाहिँ 0 0 0 डायगोनल पासिङ यसरी पास भएर चाहिँ है डायगोनल पासिङ 0 0 0 1 पासिङ भइरहेछ पछि यसलाई चाहिँ शियर फोर्स YZ प्लेन भनेको छ YZ प्लेन भनेपछि के अलोङ द एक्स एक्सिस हो b र c को भ्यालु के छ 2 दिएको शियर कन्स्टेन्ट इक्वल टु 2 दिएको छ इन बोथ डाइरेक्सन भनेको y र z मा एक्स एक्सिसबाट लाउँदा भनेपछि म्याट्रिक्स SHX हुन्छ तिमीलाई चाहिने फाइनल म्याट्रिक्स भनेको p ड्याश इक्वल टु SHX इन्टु p भनेको यहाँ चाहिँ यहाँ पुट गर b बराबर पनि 2 पुट गर c बराबर 2 पुट गर अनि यहाँ p सँग मल्टिप्लाई गर फाइनल म्याट्रिक्स आउँछ ठीक छ ल यति गरे भने यसको एन्सर आउँछ है अहिले मैले बोले सुनेछ छैन अझै नेटवर्क ब्याड क्वालिटी देखिरहेछ सर एकचोटी अघिल्लो स्लाइड देखाइदिनु न कुन स्लाइड यो भर्खर ओरे हजुर ल क्वेशन यसको सोलुसन मैले भनिदिसके तिमीहरुले बुझेनौ अझै
गऱ्यौ केटा गऱ्यौ नेटवर्क चाहिँ के भइरहेछ आज ल यहाँ आएर चाहिँ यसको सोल्युसन अलमोस्ट मैले भनिदिइसकेको छु हेर यहाँ पनि गरिदिएको छ हेर खै तिमीहरूको आवाज आइरहेको छ छैन के छ मेरो कुरा सुनिरहेको छैन तिमीहरूले कपिल गरिरहेछौ के गरिरहेछौ गरिरहेछौँ सर ल गर फाइनल एन्सर निकाल है सबैले ल मैले गरेको छैन मैले फर्मेट मात्रै लेखिदिएको छ उसमा पनि एन्सर निकालेर हेर एकपटक है खै भयो मैले गर्न त त्यही गरिदिइसकेको छु तिमीहरूले हेर न एकपटक
के गर्न थाल्यो यिनीहरू कति टाइम लगायो त भयो केटा भयो कहाँको सर मेसेजमा हानिदिएको अनि यम पनि मैले मेसेजमा आएन भयो सर भयो गरे अनि एउटा कनेक्ट भस एउटै बस्छ नि आफै फेरिन्छ भन्नुभएको क्या त्यही त नि त आफै यता आउँदा एउटा चल्ने उता आउँदा अर्को चल्ने भन्ने हुन्न कि एउटा टिपेपछि त्यही टिपिराख्छ सबैको उहाँमा त्यही हो ठुलो भए अनि मैले म्युट गर्दा पनि कसको आवाज आइरहेछ म्युट गर्दैछु ल तिम्रो गरेकोलाई एन्सर निकाल है एन्सर यसको एन्सर निकालेको छैन मलाई लाग्छ तिम्रो सबैले हुनुपर्ने हो हेरौँ होला अहिले यस्तै क्वेसन्स एक्जाममा आएको क्वेसन है त्यही भएर ध्यान दिएर हेर है ल यसपछि अब हामी अर्को दोस्रो कुरो पढ्छौँ अब अहिले 8 बजे 5 वर्ष सोध्न सक्छ आएन आवाज आएन अहिले आछ नेटवर्क ब्याड क्वालिटी रहेछ सुरुमा 8 मार्चमा आउँछ अहिले है त्यही भएर फिगर ड्र गर्न चाहिँ तिम्रो फाइनल कोअर्डिनेट्सलाई ड्र गरेर पनि देखाइदिने ठिक छ बुझ्यौ नि बुझ्यो सर ल हामी 3D भ्युइङ पाइपलाइन यो इमेज आइरहेछ राम्रोसँग हेर त इमेज आइरहेछ अहिले आयो अर्को आछ नि आयो सर अहिले आछ आछ त्यो इमेज बुझिन्छ नि तिम्रो बुझिरहेको साउन्ड क्लियर आएन के भयो केटा आज यो के भइरहेछ नेट आज किन यति धेरै डिस्टर्ब हेर त इमेज पढ त एकपल्ट तिम्रो आफूले अब यो मैले बोलेको त्यसो पढ अनि म बुझाउँछु ल त 3D भ्युइङ पाइपलाइन भन्ने आछ नि हैन ल त्यो इमेज सरसर्ती आफै पढ है मलाई सुनाउनु परेन ठीक छ यो इमेज सर पढ्यौ पढ्यौं सर म यसलाई बुझाउँछु है अहिलेसम्म नेटवर्क ठिक छ सिम्पल रूपमा हेर र यो इमेजलाई चाहिँ 3D भ्युइङ पाइपलाइन चाहिँ सिम्पल रूपमा बुझ्नुपर्छ यो तिमीले क्यामेराले पिक्चर खिच्छौ नि बाहिर गएर एनालोजी टु भनेको सेम टेकिङ द पिक्चर थ्रु द क्यामेरा है सुरुमा क्यामेराले पिक्चर गर्ने खिच्ने बेला तिमी के गर्छौ
सिन कसरी राम्रो निकाल्ने भनेर क्यामेराको ओरिएन्टेसन मिलाउँछ कि मिलाउँदैन। पहिला तिम्रो सिन चाहिँ के हो, मोडलिङ कोअर्डिनेट, र त्यो क्यामेरालाई तिम्रो ओरिएन्टेसन मिलाउँछौ हो, त्यो गरेपछि के आउँछ, वर्ल्ड कोअर्डिनेट आउँछ। ठिक छ, वर्ल्ड कोअर्डिनेटबाट तिमी त्यो जब क्यामेराबाट ओरिएन्टेसन मिलाएर तिमी अब सर्टेन रोटेसन गरेर के निकाल्छौ, त्यो गरिसकेपछि क्यामेरा जब स्ट्यान्ड बाई राख्छौ त्यो भ्यू कोअर्डिनेट हो। जब तिमीले त्यो खिच्छौ, क्यामेराले क्लिक गरेपछि तिम्रो पिक्चर चाहिँ के आउँछ, रियल लाइफबाट केमा आउँछ, क्यामेरामा आउँछ। त्यो भनेको प्रोजेक्सन ट्रान्सफर्मेसन भयो। कहाँ आयो, सिन चाहिँ केमा आयो, तिम्रो क्यामेरामा आयो, प्रोजेक्सन भयो। जब क्यामेरामा लाइट आउँछ, लाइट आइसकेपछि चाहिँ क्यामेराले के गर्छ, अब आएको इमेजमा कति कुरा उसको फोकसभन्दा बाहिरको चिजलाई डिस्कार्ड गर्छ, चाहिने कुरालाई मात्रै पुरै स्न्यापसट लिन्छ, त्यो क्लिपिङ हो। र तिमीले आएको इमेजलाई उसले के गर्छ, नर्मलाइज गर्छ। नर्मलाइज गरिसकेपछि मात्रै त्यो के हुन्छ, नर्मलाइज कोअर्डिनेट भयो। तर त्यही भएर क्यामेराले खिचेको फोटो चाहिँ जुनसुकै साइजमा तिमीले के गर्न सक्छौ, प्रिन्ट गर्न सक्छौ, डिभाइस कोअर्डिनेट हो। यदि नर्मलाइज नगर्ने भने एउटा फिक्स साइजको आउँथ्यो होइन, हामीले के गर्छौँ, नर्मलाइज निकाल्छौँ। यसरी एउटा 3D भ्युइङ पाइपलाइन भनेको चाहिँ क्यामेराले फोटो खिच्ने प्रोसेसर ठ्याक्कै हामी के गर्न सक्छौँ, एनालोजी गर्न सक्छौँ है। बुझ्नको लागि चाहिँ तिमीले क्यामेरामा जान्छौ, एउटा सिन हेर्छौ, सिन भएको मोडलिङ कोअर्डिनेट, सिनमा गएपछि तिम्रो क्यामेराको ओरिएन्टेसनहरू सबै मिलाएर त्यो ओल्ड कोअर्डिनेटलाई केमा दिन्छ, क्यामेराको कोअर्डिनेटमा ट्रान्सफर गर्छौ, पिक्चर खिच्छौ। त्यो पिक्चर खिच्ने भनेको प्रोजेक्सन ट्रान्सफर्मेसन। 3Dबाट तिम्रो क्यामेरा 2D प्लेनमा आयो, 2Dमा प्लेनमा आउँदाखेरि चाहिने कुरा चाहिँ क्यामेराले लिन्छ, नचाहिने कुरा डिस्कार्ड गर्छ, क्लिपिङ भयो। र क्यामेराले भित्र प्रोसेस गरेर त्यो इमेजलाई के गर्छ, नर्मलाइज गर्छ। नर्मलाइज गरेको कुरा चाहिँ भ्यू पोर्ट ट्रान्सफर्मेसन भनेको अब तिम्रो केमा आउँछ, प्रिन्ट गर्ने अथवा डिभाइस कोअर्डिनेटको रूपमा के गर्छौ, कन्भर्ट गर्न सक्छौ। यसरी काम गर्ने फेनोमेना भनेको चाहिँ के हो, 3D भ्युइङ पाइपलाइन है। यसमा खासै कन्फ्युज हुनुपर्ने छैन। यहाँ छ प्रोसेस इन्भल्भ्स इन द टेकिङ अ फोटोग्राफ्स युजिङ क्यामेरा हो। यो चाहिँ यहाँ अहिले मैले भनेको कुराहरू छन्, त्यही कुराहरू पढ्यो भने तिमीलाई सकिहाल्छ। यसमा खासै त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरा त केही पनि छैन। ठिक छ, भन त मलाई। मेरो आवाज आएको छ कि छैन? आएको छ सर, अहिले सुन्ने छ नि होइन? हजुर सर, सुन्ने छ सर, सुन्ने छ। 3D भ्युइङ पाइपलाइन भनेको बुझ्यौ नि? यो 3D भ्युइङ पाइपलाइन भनेको बुझ्यौ नि? हजुर सर, अहिले ल, क्यामेराबाट पिक्चरले यो डायग्राम चाहिँ तिमीले सम्झिनुपर्छ। मोडलिङ कोअर्डिनेट, वर्ल्ड कोअर्डिनेट, भ्यू कोअर्डिनेट, प्रोजेक्सन कोअर्डिनेट, नर्मलाइज कोअर्डिनेट र डिभाइस कोअर्डिनेट। यति कुरा चाहिँ सम्झिनु पर्यो है। प्रोसेस चाहिँ त्यो हो। अब यसको म्याथमेटिकल पार्ट हेरौँ है त हामीहरूले। ठिक छ, म्याथमेटिक्स हामीले 2Dमा पनि पढ्यौँ, वर्ल्ड कोअर्डिनेट, भ्यू कोअर्डिनेट ट्रान्सफर्मेसन भनेर 2Dमा पनि पढाएको थियौँ हो कि होइन भन त? तिमीहरूले निकालेको थियौ, हामीले म्याट्रिक्स निकालेका थियौ। अब हामीले यो म्याट्रिक्स निकाल्ने क्रममा चाहिँ अब 3D को पनि हेरौँ पहिला। 3D पनि वर्ल्ड कोअर्डिनेटबाट भ्यू कोअर्डिनेट भनेपछि तिम्रो क्यामेराले खिचेको पोजिसनमा जुन सिन हेर्छौ, त्यो सिनको ओरिएन्टेसन चेन्ज गर। तिमीहरूले क्यामेरालाई कता घुमाउँछौ, के गर्छौ होइन, लोकेसन एउटा इन्डिपेन्डेन्स मोडलिङ कोअर्डिनेट बनाएको हुन्छ, त्यसलाई चाहिँ तिम्रो आफ्नो क्यामेराको कोअर्डिनेटमा के गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो कि होइन। भनेपछि त्यो गर्नको लागि हामीले के गर्नु पर्यो, वी निड टु ट्रान्सफर्म फर द वर्ल्ड कोअर्डिनेट टु भ्यू कोअर्डिनेट ट्रान्सफर्मेसन। यसको लागि हामीलाई 2-3टा कुरा चाहिन्छ। पहिला भ्यू कोअर्डिनेट सिस्टम्स, हामीले के गर्नु पर्यो, भ्यूको लागि भ्यू कोअर्डिनेट सिस्टम पढ्नु पर्यो हो। अब यसमा हेर त, फर्स्ट हामीलाई वर्ल्ड कोअर्डिनेट पोजिसन चाहिँ हामीले पिक गर्छौँ सुरुमा। भ्यू कोअर्डिनेट ट्रान्सफर्मेसन सेट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, भ्यू कोअर्डिनेट ट्रान्सफर्मेसन सेट गर्नको लागि चाहिँ हामीहरूले एउटा पोइन्ट पिक गर्छौँ। त्यो चाहिँ कहाँबाट, वर्ल्ड कोअर्डिनेटबाट, जसलाई चाहिँ हामी के भन्छौँ, भ्यू रिफरेन्स पोइन्ट। यो भनेको चाहिँ क्यामेरा पोजिसन, ओरिजिन अफ द, हेर है, भ्यू रिफरेन्स पोइन्ट अथवा ओरिजिन अफ भ्यू कोअर्डिनेट भन्छ। यो P0 भनेको x0, y0, z0 भनेको द्याट इज द क्यामेरा पोजिसन्स अथवा आई पोजिसन, जहाँ बसेर तिमीले के हेर्छौ, अब्जेक्टलाई हेर्छौ भनेको। तिमीले क्यामेरा जहाँ फिट गरेका छौ, क्यामेराको पोजिसनलाई हामी के भन्छौँ, आई पोजिसन्स अथवा क्यामेरा पोजिसन्स। पहिला हामीले त्यो फिट गर्नु पर्यो। ट्रान्सफर्मेसन गर्न चाहिँ 2-3टा पोइन्ट चाहिन्छ हेर है, सिम्पल कुरो।
दोस्रो कुरो जब तिमीले क्यामेरा पोजिसन फिट गर्छौ, अब तिमीले गरिसकेपछि हामीलाई एउटा नर्मल प्लेन चाहिन्छ, नर्मल भेक्टर प्लेन चाहिन्छ, नर्मल भेक्टर चाहिन्छ, भ्यू प्लेन चाहियो। नर्मली कहाँ लगेर त्यसलाई प्रोजेक्ट गर्ने भन्ने कुरा यहाँ सिम्पल हेर। तिमीले यो हाम्रो एउटा वर्ल्ड कोअर्डिनेट भनेको चाहिँ यो भयो, अनि तिमी आफू बसेको ठाउँ चाहिँ वर्ल्ड कोअर्डिनेट हो। तिमीले कुनै पनि ओरिएन्टेसनमा यो पोइन्टमा के गर्छौ, तिमीले यहाँ बसेर, यो मैले अहिले डट गरेको छु, यहाँ बसेर तिमीले के गरिरहेको छौ, क्यामेरा हेरिरहेको छौ र यो अब्जेक्टलाई हेरिरहेको छौ, लोकेट पोइन्ट। यो अब्जेक्टलाई हेरिसक्यो भने क्यामेराको आफ्नै लोकेसन छ। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि हेर त, अब हेर यो पोइन्टलाई चाहिँ यो पोइन्टमा ल्याएर फिट गर्नु पर्यो, हो कि होइन? यो पोइन्टमा ल्याएर फिट गर्नु पर्यो, यो पोइन्टलाई ल्याएर यहाँ यो वर्ल्ड कोअर्डिनेटमा ल्याएर फिट गर्नु पर्यो। हाम्रो काम थियो भनेपछि वर्ल्ड कोअर्डिनेट टु भ्यू कोअर्डिनेट अथवा भ्यू कोअर्डिनेट टु वर्ल्ड कोअर्डिनेट होइन। जब भनेपछि एउटै कुरो एउटा एक यी दुईवटा एक्सिस चाहिँ कोइन्साइड गराउनु पर्यो। भनेपछि अब एउटा हामीले कहाँ बसेर हेरिरहेछौँ भने क्यामेरा पोजिसनलाई हामी के भन्छौँ, आई पोजिसन्स। र आई पोजिसनबाट हामीले कहाँ हेरिरहेछौँ, क्यामेराले हेरिसकेको कुनै पनि अब्जेक्टमा हेरेको पोइन्टलाई लुकेट पोइन्ट हो। लुकेट पोइन्टमा हेरेपछि अब हेर त, अब यो किन हाम्रो प्लेन भेक्टर त जहिले पनि पर्पेन्डिकुलर त नर्मल हुन्छ होइन। भ्यू अफ प्लेन चाहिँ के हुन्छ, योसँग नर्मल हुनु पर्यो यसरी हो। अब यो हामीहरूलाई मेन चाहिने कुरो भनेको चाहिँ यो नर्मल भेक्टर कसरी निकाल्ने त्यो हेर्नु पर्यो हेर है। अब हामीहरूले यति कुरा निकाल्यो, नर्मल भेक्टर चाहिँ हामीहरूले हेर त, तिमीले हेरेको डिरेक्सन यो भ्यू अफ भेक्टर हामीलाई के चाहियो, यहाँ हेर है, हेर त भ्यू प्लेन नर्मल भेक्टर्स यहाँ हेर है। यो मेन यति कुरा बुझ्यो भने भइहाल्छ। भ्यू प्लेन नर्मल भेक्टर भनेको चाहिँ सुरुमा अब यसरी बुझे पनि हुन्छ अर्को तरिकाले। तिमीले यहाँबाट यो हेरेको छ, यो चाहिँ त्यो भ्यू डिरेक्सन भयो, यो चाहिँ तिम्रो एङ्गल अफ भ्यू प्लेन नर्मल भेक्टर हो। यो चाहिँ भ्यू प्लेनसँग, यो प्लेन चाहिँ यो प्लेनसँग नर्मल भेक्टर भने त तिमीले हेरेको डिरेक्सन हो कि होइन? अब हामीहरूलाई हेर त, मेन कुरा यहाँ बुझ्नु के जरुरी छ भन्दाखेरि है, अब हेर यो हामीहरूले यन चाहिँ के निकाल्यौँ, P0 माइनस P रिफरेन्स हामीले निकालिसक्यौँ। P0 माइनस P रिफरेन्स भनेको चाहिँ नर्मल निकाल्यौँ हामीले, डिरेक्सन निकाल्यौँ, तिम्रो एङ्गल हेरेको एङ्गल के हो भनेको। अब तिम्रो मेन कुरा चाहिँ अब यहाँ हेर, अब हामीहरूलाई जहिले पनि यो चाहिँ एङ्गल चाहिँ के हो, भी हो। तिमीले यो चाहिँ भी भनेको भ्यू अफ भेक्टर। तिमीले जहिले पनि हामीहरूलाई एक्सिस बनाउनु त के चाहिन्छ, एक्सिस भनेको एकअर्कासँग 90 डिग्रीमा हुनु पर्यो, यसरी 90 डिग्रीमा हुनु पर्यो जहिले पनि एक्सिस भन्ने बित्तिकै हो। अब हामीहरूले तिमीले यो एङ्गल चाहिँ तिम्रो यन हो, हामीले P0 माइनस P रिफरेन्स यो एङ्गल अफ भ्यू हो। तर तिमीले हेरेको एङ्गल र त्यो नर्मल जहिले पनि भ्यू अफ भेक्टर भी चाहिँ, अब भ्यू अफ भेक्टर भनेको चाहिँ तिमीले हेरेर त्यो के भन्नु भन्छ, नर्मली वाइ एक्सिस चाहिँ हो। हामीले हेरेको नर्मलसँग चाहिँ पर्पेन्डिकुलर भनेको वाइ एक्सिस निकाल्छौँ होइन। यो चाहिँ नर्मली हामी के गर्नु पर्यो, यनसँग पर्पेन्डिकुलर हुनु पर्यो। अब तिमीले यो भी चाहिँ वाइसँग पर्पेन्डिकुलर छ भन्ने कुरा त हामीलाई सधैँ हुन्छ भनेको त हामी त स्योर छैनौँ। भनेपछि हाम्रो भी चाहिँ पर्पेन्डिकुलर, हाम्रो अब्जेक्टिभ चाहिँ के हुनु पर्यो, यो भीलाई चाहिँ यनसँग पर्पेन्डिकुलर बनाउनु पर्यो। अब पर्पेन्डिकुलर बनाउने माध्यम के हो भने चाहिँ हाउ डु यु मेक द यो भ्यू अफ भेक्टर पर्पेन्डिकुलर टु योर नर्मल, कसरी बनाउन सकिन्छ, केही आइडिया छ तिमीहरूलाई? के छैनन् ल है। मेन कुरा यो यही दुईवटा कुरालाई गर्छौँ हामी, यति गऱ्यौँ भने चाहिँ तिमीहरूलाई यो मेन दुईवटा कुरा थाहा हुन्छ, एउटा नर्मल भेक्टर र भ्यू अफ भेक्टर। यो नर्मली भ्यू अफ भेक्टर भनेको वाइ एक्सिस हो, यो हेरिरहेछौ भने चाहिँ होइन, यो तिमीले P0 पोइन्ट हो, यो P0 पोइन्ट हो। P0 पोइन्टबाट यसरी हेरिरहेछौ भने तिम्रो भ्यू अफ भेक्टर यो पर्पेन्डिकुलर टु यो हुनु पर्यो। यो दुईवटा चाहिँ के हुनु पर्यो, एकअर्कामा 90 डिग्री हुनु पर्यो होइन। ठिक छ ल हेर त, होइन हामीलाई 3D भनेपछि 3टा एक्सिस चाहिन्छ। अब यो दुईटालाई फेरि नर्मल भएको अर्को एक्सिस चाहिन्छ हामीलाई यहाँ, अहिले त्यो एक्सिस निकाल्छ कसरी हुन्छ भनेपछि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तिमीहरूले योलाई चाहिँ कसरी 90 डिग्री एडजस्ट चाहिँ गरेर 90 डिग्री बनाउनु पर्यो। 90 डिग्री बनाउने काम कसरी गर्छौ भन्ने कुरा चाहिँ
मेन कुरा हो है। ठिक छ, त्यो अहिले हेरौँला हामी कसरी गर्ने भन्ने कुरो। अब भनेपछि ओभरअल प्रोसेस चाहिँ दुईटा स्टेप मात्रै हो। पहिला भ्यू रिफरेन्स पोइन्टलाई केमा टाल्छौ, वर्ल्ड कोअर्डिनेट सिस्टममा टाल्छौ। अघि भर्खर हेरेको इमेज हेर, जस्तै तिमीहरूले गर्यो भने यो चाहिँ वर्ल्ड कोअर्डिनेट हो। तिमीलाई यहाँ आई पोजिसन चाहिँ यहाँ थियो हैन, यो चाहिँ हाम्रो आई पोजिसन थियो। अब यसलाई हामीले यहाँ के गर्नु, वर्ल्ड कोअर्डिनेटमा ल्याउनु पर्यो पहिला। यो चाहिँ हाम्रो वर्ल्ड कोअर्डिनेट हो, YW। यो हाम्रो के भ्यू कोअर्डिनेट हो, XB। पहिला यहाँ ल्याएर के गर्नु पर्यो, यो XY लाई के गर्नु पर्यो, अलाइन गराउनु पर्यो। पहिला भ्यू कोअर्डिनेटलाई वर्ल्ड कोअर्डिनेटमा ट्रान्सफर गर्ने र यो X एक्सिस Y एक्सिस र Z एक्सिसलाई यसरी रोटेट गर्ने। यो कहाँ रोटेट कन्साइड हुनु पर्यो, वर्ल्ड कोअर्डिनेटको Y एक्सिस Z एक्सिस र X एक्सिससँग कन्साइड हुनु पर्यो। यो दुईटा स्टेप काम गर्नु पर्यो मेन। यो दुईटा स्टेप गर्ने म्याथमेटिक्स चाहिँ के हो त्यो हेर्नु पर्यो है हामीहरूले। ठिक छ, यो मेरो ब्याड क्वालिटी त देखाएको छैन, बोलेको सुनिरहेकै छैन भन है केटा। अब सुरुमा हेरौँ है। अब हेर त दोस्रो, अब मेन कुराहरू। सुरुमा के गर्नु पर्यो, भ्यू कोअर्डिनेटलाई वर्ल्ड कोअर्डिनेट ल्याउनु पर्यो भनेपछि P0 हाम्रो क्यामेरा पोजिसन पोइन्ट के हो, P0 मा के गर्नु पर्यो, ट्रान्सलेसन गर्नु पर्यो। फर्स्ट स्टेप कहाँ गयो, वर्ल्ड कोअर्डिनेटमा गयो। अब हेर है, अब तिमीले नर्मल भेक्टर निकाल्छौ। हेर नर्मल भेक्टर भनेको P0 माइनस PRF भनेर हामीहरूले यो निकाल्यौँ हो। यसको युनिट भेक्टर निकालौँ, यसको युनिट भेक्टरलाई n मान्यो। युनिट भेक्टर निकाल्न सक्छौ, n अपन मोडुलस n, यति निकाल्न सक्छौ हो। अब तिमीहरूलाई भ्यू अफ भेक्टर दिएको हुन्छ, भ्यू अफ भेक्टर के चाहिँ भी दिएको हुन्छ होइन। अब यो दुईटा चाहिँ डाइरेक्टली तिमी परपेन्डिकुलर छ भन्न सक्छौ, यु क्यानट डु द्याट। भनेपछि तिमीलाई के गर्नु पर्यो, यसलाई परपेन्डिकुलर बनाउनु पर्यो। हेर है यहाँ, अब परपेन्डिकुलर बनाउनु पर्यो। परपेन्डिकुलर बनाउनु, अस्ति मैले तिमीहरूले के भयो, क्रस प्रोडक्ट पढिसक्यौ। A क्रस B निकाल्यौ भने यसको प्रोडक्टबाट निक्लेको चाहिँ, यसको प्रोडक्टबाट एउटा चिज चाहिँ के आउँछ, यो प्लेनसँग परपेन्डिकुलर भन्ने चिज आउँछ हामीहरूले साइन थीटा। A क्रस हैन, यस्तै के छ यसको फर्मुला, A B अनि म्याग्निट्युड साइन थीटा के भन्ने आउँछ हैन। भनेपछि यसको फिजिकल इन्टरप्रिटेसन भनेको चाहिँ के हो, तिमीले जेन चिज बनाउँछौ त्यो प्लेनसँग चाहिँ यो प्रोडक्ट के हुन्छ, परपेन्डिकुलर हुन्छ। भनेपछि अब हाम्रो मेन अब्जेक्टिभ भनेको यो दुईटा n र B एकअर्कामा परपेन्डिकुलर भनेपछि हामीले यसरी गर्नु पर्यो। भनेपछि हामीले नर्मली के गर्छौँ, n र B को के निकाल्ने, क्रस प्रोडक्ट निकाल्ने र यसको मोडुललाई, यसको क्रस प्रोडक्टलाई यसको म्याग्निट्युडले भाग गरिदियो भने एउटा नयाँ युनिट भेक्टर आउँछ। यसलाई हामीले के भने u। भनेपछि यो के भयो, अब अहिले हामीले के भनेको छौँ, n र u चाहिँ के भयो, एकअर्कामा परपेन्डिकुलर छन्। हेर है, यो किन गरेको क्रस प्रोडक्ट भन्दाखेरि टु मेक स्योर द्याट n एन्ड B आर द परपेन्डिकुलर टु इच अदर। त्यसको अरू कुनै लजिक छैन त्योभन्दा बढी हो। अब यो युनिट भेक्टर n भनेपछि x कम्पोनेन्ट, y कम्पोनेन्ट, z कम्पोनेन्ट छ। अब हामीले u निकाल्यौँ, दुईटाको क्रस प्रोडक्ट निकालेर B र n को, u1 u2 u3 आयो हो। अब B क्रस n निकाल्न आइहाल्छ, तिमीले भेक्टर पढेका छौ। B क्रस निकाल्न ijk bx by bz nx ny nz भन्ने निकालिरहेछौ, यो समस्या भएन। अब हेर त दोस्रो कुरो, अब हामीलाई तेस्रो चिज चाहियो। अब हेर एउटा n छ, u आयो, किनभने यो दुईटा एक्सिस भयो। अब तेस्रो एक्सिस त यो दुईटासँग परपेन्डिकुलर चाहियो कि चाहिएन, B भन्ने चाहियो। हेर त यहाँ, अब हामीलाई अर्को स्मल b चाहियो। भनेपछि यो दुईटाको n र u को तिमीहरूले के गर्यो, क्रस प्रोडक्ट निकाल्यो। त्यो पनि के हुन्छ, n र u सँग B परपेन्डिकुलर हुन्छ भनेपछि स्मल b भनेको चाहिँ के निकाल्नु पर्यो, n र u को क्रस प्रोडक्ट निकाल्नु पर्यो। हेर त, भनेपछि अब यी तीनटा n u र v तीनटा चिज आए जो एकअर्कासँग के छन्, परपेन्डिकुलर टु इच अदर छन्। भनेपछि हाम्रो x y z पनि यस्तो एक्सिस हो, यी तीनटै एकअर्कासँग के छन्, परपेन्डिकुलर छन्। भनेपछि यो र यो के हुने भयो, कन्साइड हुने भयो है। यसरी हामीले तीनटा एक्सिस निकाल्छौँ। भनेपछि यहाँ त
सुरुको स्टेप हामीले P0 लाई के गर्यौं वर्ल्ड कोअर्डिनेटमा ल्यायौं र यो XB YB र ZB लाई रोटेट गर्यौं रोटेट गर्दा के भयो X YB YW सँग कोइन्साइड भयो XB XW सँग कोइन्साइड भयो ZB ZW सँग कोइन्साइड भयो कोइन्साइड गर्नको लागि हामीले के निकाल्यौं N निकाल्यौं U निकाल्यौं र V निकाल्यौं हेरे तीनटा पोइन्ट निकाल्यौं तीनटा युनिट भेक्टर निकाल्यौं यी तीनटाको प्रोडक्टले हामीलाई के दिन्छ N U V भनेको चाहिँ के हुन् यस्तो एक्सिस हो जुन चाहिँ एकअर्कासँग के छन् परपेन्डिकुलर छन् भनेपछि हाम्रो रोटेसन म्याट्रिक्स नर्मली के हुने भनेपछि तीनटा म्याट्रिक्सलाई कोइन्साइड गराउन चाहिने म्याट्रिक्स चाहिँ के हो BX BY सरी UX UY UZ BX BY BZ NX NY NZ यति गरे यो R भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसले चाहिँ तिम्रो भ्यू कोअर्डिनेटलाई वर्ल्ड कोअर्डिनेटको म्याट्रिक्ससँग के गर्छ कोइन्साइड गर्छ UX UY UZ VX हो VI VZ अर्को के छ NX NY NZ अब होमोजेनियस कोडलाई हामी के गर्छौं 0 0 0 यहाँ 1 यहाँ 0 0 0 यो चाहिँ रोटेसन म्याट्रिक्स जसले चाहिँ के गर्छ भ्यू कोअर्डिनेट सिस्टमलाई वर्ल्ड कोअर्डिनेट सिस्टममा के गर्छ कोइन्साइड गर्छ भनेपछि जम्मा हामीलाई वर्ल्ड कोअर्डिनेटबाट भ्यू कोअर्डिनेटमा ट्रान्सफर गर्ने म्याट्रिक्स दुईटा मात्रै भयो एउटा ट्रान्सलेसन गर्ने सुरुमा आई पोजिसनलाई र ट्रान्सलेसन त्यसलाई के गर्ने रोटेसन गर्ने आर म्याट्रिक्स यही भयो हैन ट्री म्याट्रिक्स भनेको के गर्छौ माइनस P0 लाई माइनस गर्छौ भनेपछि यो के आयो यी दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्यो भने हाम्रो चाहिँ के गर्छ वर्ल्ड कोअर्डिनेट भ्यू कोअर्डिनेट भएको कुरो कहाँ आएर कोइन्साइड हुन्छ वर्ल्ड कोअर्डिनेटमा आएर कोइन्साइड हुन्छ है ठीक छ ल यहाँसम्म बुझेन पहिला त्यो भन त अनि बाँकी कुरा गरौँला नबुझेको बुझ्नु पर्यो बोल केटा बोल कोही बोल्दैन त कहाँ गए कहाँ गए हो केटा खोइ अपिल जगदीश नवराज कहाँ गए अलिअलि बुझेछ सर पछि अलिअलि बुझिया छ कन्फ्युजन के भयो भनेर म बुझाइन्छु अरु बोल्दैन त अरु कहाँ गए यिनीहरु ल भन त ल तिमीलाई एउटा एकपटक म यसो बुझाउन कोसिस गर्छु है फेरि हेर है ल र त यो वर्ल्ड कोअर्डिनेट हो यो वर्ल्ड कोअर्डिनेट भयो YW XW ZW ZW एउटा यस्तो अब्जेक्ट बनाउन खोजेँ एउटा अब्जेक्ट जस्तो भयो र मैले यहाँ के गरेँ यहाँ हाम्रो यहाँ के छ हेर त यो XB ZB YB यो हाम्रो क्यामेरा पोजिसन P0 यहाँबाट यो अब्जेक्टको यहाँ नै हेरेको छु
यो भनेको लुक एट पोइन्ट, यो चाहिँ लुक एट पोइन्ट हो। यो भनेको P0। अब हामीलाई वर्ल्ड कोर्डिनेटबाट केमा सार्नु पर्यो, भ्यू कोर्डिनेट सार्नु पर्यो। भनेपछि हामीलाई पहिला यन चाहियो। यन भनेको के छ, P0 माइनस लुक एट भनेको P रिफरेन्स। पहिला हामीले डिरेक्सन निकाल्छौँ कुन एङ्गलमा हेरिरहेछौँ हो। यसको अब हामीलाई चाहिँ म्याग्निट्युड भयो। अब हामीलाई मेन चाहिँ युनिट भेक्टर चाहिन्छ भने चाहिँ स्मल यन भनेको चाहिँ यन अपन रुट अन्डर यन होइन। यो भनेको चाहिँ NX NY र NZ तीनटा कम्पोनेन्ट छ। ठिक छ, यति निकाल्यौँ। अब हामीलाई यहाँ एउटा यस्तो भ्यू अफ भेक्टर चाहिन्छ। यो चाहिँ y, यो पोइन्टसँग प्लेनसँग ढाक्क तिमीले यो पोइन्टसँग चाहिँ परपेन्डिकुलर छ, यो यनसँग परपेन्डिकुलर हुनु पर्यो हाम्रो यो। अब भ्यू अफ भेक्टर चाहिँ दिएको हुन्छ तिमीहरूलाई, भ्यू अफ भेक्टर गिभन हुन्छ होइन। भ्यू अफ भेक्टर चाहिँ गिभन हुन्छ v चाहिँ, तर हामीहरूले के सेयर गर्नु पर्यो, v एन्ड यन आर परपेन्डिकुलर टु इच अदर भन्ने कुरा चाहिँ सेयर हुनु पर्यो होइन। हामीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि v परपेन्डिकुलर टु यन छ भन्ने कुरा सेयर गर्नु पर्यो। अब यो कसरी सेयर गर्ने भन्ने कुरा चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि यसको लागि हामी के गर्छौँ, क्रस प्रोडक्ट निकाल्छौँ हो। स्मल यु हामीले के निकाल्यौँ भन्दा यु क्यापिटल यु लेख्यौँ यहाँ अहिले। भनेपछि के निकाल्यो भन्दाखेरि v क्रस यन गर्दाखेरि यसको प्रोडक्ट चाहिँ केमा आउँछ, यो यु चाहिँ के हुन्छ, यसको मतलब v र यनसँग के हुन्छ, यु के हुन्छ, परपेन्डिकुलर हुन्छ। भनेपछि अब हामीलाई युनिट भेक्टर यु चाहियो, स्मल यु। भनेपछि हामी सिम्पल के निकाल्छौँ, v क्रस यन अपन v क्रस यनको म्याग्निट्युड। अब दुईटा म्याट्रिक्स त आयो हामीलाई, दुईटा भनेपछि दुईटा कोर्डिनेट। अब तेस्रो कोर्डिनेट छ हामीसँग, तेस्रो एक्सिस चाहियो। अब एउटा यन भयो, अर्को यु भयो। अब अर्को स्मल v निकालौँ, जसले चाहिँ के हुनु पर्यो, यो यन युसँग यो पनि के हुनु पर्यो, परपेन्डिकुलर। भनेपछि हामी स्मल यु भनेको के लेख्छौँ, स्मल v भनेको चाहिँ सिम्पल यन क्रस यु लेख्छ हाल्छौँ। अब यो पनि निकालिसकेपछि हेर त, अब यो आर भन्ने म्याट्रिक्स चाहियो हामीलाई। आर भन्ने म्याट्रिक्स चाहिसकेपछि चाहिँ यो चाहिँ के रोटेसन म्याट्रिक्स हो। पहिला हामीहरूलाई ट्रान्सलेसन गर्यौँ। पहिलो स्टेपमा हामीले के गर्यौँ, ट्रान्सलेसन म्याट्रिक्स टी अप्लाई गर्यौँ, जहाँ चाहिँ हाम्रो के छ, -x0 -y0 -z0 होइन। यो अर्को पी रिफरेन्स। दोस्रो नम्बर के गर्छु, अप्लाई द रोटेसन्स। यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको भ्यू कोर्डिनेटलाई के गर्छ, भ्यू कोर्डिनेट सिस्टमलाई वर्ल्ड कोर्डिनेट सिस्टममा के गर्छ, कन्साइड गर्छ। त्यसको लागि चाहिने म्याट्रिक्स चाहिँ के हो, आर हो। अब यसमा चाहिँ यसको लागि हामीलाई चाहिने तीनटा म्याट्रिक्स थिए। तीनटा म्याट्रिक्स चाहिँ के निकाल्यौँ हामीहरूले, यन निकाल्यौँ, यु निकाल्यौँ र भी निकाल्यौँ। हेर है, अब यन यु भी निकालिसके पछाडि भन त, अब यिनीहरूलाई हामीलाई के को फर्ममा लेख्नु पर्यो, म्याट्रिक्सको फर्ममा निकाल्नु पर्यो हो कि होइन हो। म्याट्रिक्सको फर्ममा लेख्दियौ। अब भनेपछि हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ ux uy कमा हुन्न त्यहाँ, uz होमोजिस कोर्डिनेटमा अगाडि 0। अर्को के हुन्छ, vx vy vz अनि nx ni nz। अर्को के छ, 0 0 0, यहाँ 1 हुन्छ, यो 0 0। भनेपछि अब सिम्पल एन्सर आयो। अब हामीलाई के ट्रान्सफर गर्नु थियो भन्दाखेरि हामीलाई ट्रान्सफर्मेसन के गर्नु पर्थ्यो, वर्ल्ड कोर्डिनेटबाट भ्यू कोर्डिनेटमा लाँदा गर्नुपर्ने चिज भनेको पहिलो स्टेपमा, फर्स्ट स्टेपमा के थियो हाम्रो ट्रान्सलेसन, दोस्रो स्टेपमा रोटेसन हो कि होइन। अब यो एमबीआरसी भन्ने म्याट्रिक्स अप्लाई गर्यो भने सिम्पली यही त हो नि मिनिङ होइन। तिम्रो पी ड्यास भनेको फाइनल कोर्डिनेट हो, वर्ल्ड कोर्डिनेट भ्यू कोर्डिनेट इन्टु पी गऱ्यो भने
यति एमबी आरसी यति म्याट्रिक्स मल्टिप्लाई गर्यो भने चाहिँ यसले दिने फाइनल कोअर्डिनेट चाहिँ के हुन्छ वर्ल्ड कोअर्डिनेटबाट भ्यू कोअर्डिनेटमा ट्रान्सफर भएको हुन्छ ठीक छ हो ल यहाँसम्म बुझ्यो कि बुझेन ल भन मलाई खै बुझ्छु सर ल म तिमीलाई एउटा क्वेसन दिन्छु है यसैमा राखिदिन्छु म क्वेसन्स ल तिमीलाई क्वेसन्स है यहाँ तिमीलाई क्वेसन्स दे सोधेँ है मैले पहिला यो म तिमीलाई स्क्रिनमा पठाइदिन्छु अनि क्वेसन तिमीलाई म यो क्वेसन पनि एक्जाममा 10 मार्कमा सोधेको थियो है ल तिमीलाई सिम्पल अहिले सजिलो सोध्नु ल अनि तिमीलाई असाइनमेन्ट गर्नु अलिकति गाह्रो जस्तै तिमीलाई के दियो भन्दाखेरि चाहिँ भ्यू रिफरेन्स पोइन्ट P0 कति दियो भ्यू रिफरेन्स पोइन्ट P0 ल्याङ्ग्वेज देखिन मैले साथै कोअर्डिनेट बताइदिएँ 1 1 1 दियो र लुकेट पोइन्ट दोस्रो के दियो तिमीलाई लुकेट पोइन्ट P रिफरेन्स दियो लुकेट पोइन्ट भनेर P रिफरेन्स दियो P रिफरेन्स कति दियो 0 0 0 दियो र भ्यू भेक्टर V भ्यू अफ भेक्टर V चाहिँ कति दियो भ्यू अफ भेक्टर है यो V भनेको भ्यू अफ भेक्टर V चाहिँ कति दियो 0 0 1 0 यो तीनटा दियो भने अब यो सिस्टमलाई चाहिँ ट्रान्सफर द दिस सिस्टम्स ट्रान्सफर्मेसन स्टेप्स सो ट्रान्सफर्मेसन स्टेप्स यहाँ स्टेप्स ल ल सबैले गर ल अहिले पढाएको कुरा सबैले गर त ल मैले कोअर्डिनेट पढाइदिएँ मलाई यसको फर्मुलाहरु त्यहाँ सोल्युसन सबै अहिलेकोमा स्लाइडमा छ ल हेर मैले त्यो दुईटै पढाएँ ल तिम्रो सबैले गर ल हो त्यही छ ल यस्तो भन्दा अगाडिको इमेजमा मैले स्क्रिनशटमा के पढाएको छु भन्दाखेरि चाहिँ ल क्वेसन सल्भ गर्न सबैले स्टार्ट 10 मिनट टाइम छ ल गर यो क्वेसन पनि एक्जाममा आएको क्वेसन हो म त्यतिखेर तिमीहरूको असाइनमेन्टहरु अपलोड गरिदिन्छु असाइनमेन्ट 4 अपलोड गरेर चाहिँ हेर्छु म तिमीहरु गर्न थाल म असाइनमेन्ट 4 अपलोड गर्दैछु है assignment 4 assignment 4 questions के छ यार यसको क्वेशन नम्बर 9 र 10 चाहिँ के हो तिमीहरुको अहिलेका क्वेशन यो वर्ल्ड कोअर्डिनेट यो 9 र 10 क्वेशन चाहिँ यसका हो नि असाइनमेन्टमा छ गर्न सक्छौ अब बाँकी अरु यसको सबै कोर्स चाहिँ पढ्न क्वेशन सल्भ गरिसकेको छैन हाम्रो पढ्न बाँकी छ 5 र 6 च्याप्टर पढिसक्यो त यो गर्न सक्छौ है तिमीहरुले
always 2 point त्यसको चाहिँ अक्टोबर 9 नेक्स्ट 16 हो अर्को 23 30 मैले नोभेम्बर 7 तारिकसम्म राख्दै यसको ल बिचमा दसैँ पर्छ त्यही भएर यसको ढिलो राख्दैछु सबैले यसको सोलुसन चाहियो है मलाई गर है फटाफट गर नआए सोध्ने सुपर आयो मलाई 1 बाइ 1 सोध्ने ककला आएको छैन म नोटबुक पनि राखिदिन्छु यसको तिमीहरूको अरू के चेन्ज नराख है आलोक छेत्रीले के हालिरहेछ शिला पन्त मैले यहाँ भएको चिज तिमीहरूले यहाँ नोट मात्रै राखेछ है अरू केही नराख है यसले के पठाएको क्याम स्क्यानरले यो तिम्रो सोलुसन यहाँ पठाउने होइन है आलोक छेत्री यो मैले यहाँ हटाइदिएँ ठिक छ पनिस लाइम छैन यहाँ पठाउने होइन तिम्रो यहाँ कसैले यहाँ नोट मात्रै अपलोड हुन्छ अरू केही चिज अपलोड गर्ने होइन है सबैले असाइनमेन्टहरु चाहिँ असाइनमेन्टमै पठाउने है यहाँ बाहिर जहाँसुकै भाइबरमा यो मेसेज बक्समा मेलमा यस्तो पठाउने होइन नि फेरि त्यो अरू कहीँ पठाएको चेक हुँदैन है ल भन गर्यौ कसैलाई कन्फ्युजन छ केही कोही भने मलाई भन कोही बोलिरहेको छैन केटाहरू सुनिरहेको छ नि मेरो कुरा बोल्दैन नि तर के गर्न थाले
खोइ के भयो, कोही बोल्दैनन्। आर यु डुइङ? रक्षा शर्मा, आकाश सुनार, के गरिरहेको छु कि छैनौ? सचिन गिरी, नराज पौडेल, खोइ कोही बोल्दैनन् त। What happened? Appeal? कहाँ गयो केटाहरू?